सेनाको प्रयोग त्यस्तो सडक निर्माण वा विकास निर्माणमा हुँदा यो चाहिँ जिम्मेवारीबाट वञ्चित अलिकति विमुख हुन्छ कि भन्ने त्यस्तो पनि होइन। सेनामा करिब करिब 10,000 जति इन्जिनियरिङ म्यान पावरै छन्। अन द जब ट्रेनिङको हिसाबले उनीहरूले तालिम पनि पाउँछन् त्यहाँ गएर खटिँदाखेरि। यो जसको काम यही कन्स्ट्रक्सन पनि हो, डिस्ट्रक्सन पनि हो, सबै किसिमको हो भनेपछि यस्तो जिम्मा पाएको खण्डमा विमुख चाहिँ नि होइन। त्यही भएर तर सामाजिक महत्त्वको यो विकास निर्माणमा सेना प्रयोग हुन सक्यो भने अब एउटा ढुङ्गाले दुईवटा चरा मार्ने जस्तो काम चाहिँ नि हुनसक्छ भने एक पन्त धोका हो। एउटा चाहिँ नि मनी नै हो, अर्को म्यान पावर, अर्को मटेरियल्स र अर्को म्यान्डेट। अब यो चारवटा चिजमा चाहिँ अलिकति सामञ्जस्यता आयो भने हामीले अझ गर्न सक्छौँ। तर नेपाली सेना एक किसिमले हुनुपर्ने ट्रेन्ड इक्विप्ड एन्ड रेडी हो। ट्रेन्ड पार्सियली इक्विप्ड एन्ड रेडीको रूपमा चाहिँ अहिले पनि तयार छ र अब केही बन्दोबस्ती हिसाबले सुधार गर्न हामीले ड्राई रासन लगायतका व्यवस्थाहरू पनि अहिले अगाडि बढाएका छौँ र सबै हिसाबले हाम्रो निरन्तर रिसर्च एन्ड डेभलपमेन्ट खोज अब यस्तो कामहरू पनि भइराखेकै छ र यहाँहरूबाट दिने सुझावले चाहिँ अघि भने जस्तो अझ हामीलाई हाम्रो यो उद्देश्य प्राप्तिमा अझ बढी सशक्त ढङ्गले अगाडि बढ्नको लागि चाहिँ नि योजना गर्न लगायत कार्यान्वयन गर्न आधार मिल्दछ।